नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अन्तत क्यानाडाको एचपी टिमसँग नेपाल क्रिकेट टिम लगातार जित हासिल गर्न सफल भएको छ। सोमपाल कामीले कप्तान गरिरहेका छन् र सोमपाल कामी कप्तान भएसँगै अभ्यास खेलमा नेपालले लगातार जित हासिल गरेको छ। र यता सन्दीप लामिछानेको पनि केस क्लोज भएको छ। अब सन्दीप लामिछाने के कप्तानमा फर्किन सक्लान्, के नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई फेरि उनको गुमेको कप्तानी पद दिनुपर्छ भन्ने जस्तो सामाजिक सञ्जालमा यसको बारेमा पनि आवाज उठ्न थालेको छ। सन्दीप लामिछानेले कप्तानीमा चाहिँ ब्याक हुनुपर्छ, रोहित कुमार पौडेलको कप्तानी त्यति राम्रो छैन र यता सन्दीप लामिछानेको केस क्लोज हुँदा र त्यस्तै गरी सोमपाल कामीको कप्तानी राम्रो हुँदा अब रोहित कुमार पौडेललाई कप्तानी होइन एज अ ब्याटरको रूपमा मात्रै उनलाई खेल्न दिनुपर्छ र कप्तान चाहिँ सोमपाल अथवा सन्दीप लामिछानेलाई नै बनाउनुपर्छ भन्ने विषयमा पनि आवाज उठ्न थालेको छ। यस विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला। सर्वप्रथम त नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना पनि दिन नबिर्सिनु होला। क्यानाडामा रहेको नेपाली क्रिकेट टिमले लगातार जित निकाल्न सफल भएको छ। अन्तत अभ्यास खेलमा सोमपाल कामीले कप्तानी गरिरहेका छन्। पहिलो म्याचमा हार बेहोरेको नेपाल दोस्रो र तेस्रो म्याचमा लगातार जित हासिल गरेको थियो र त्यस्तै गरी हिजो राति भएको अर्को म्याचमा पनि नेपाल क्रिकेट टिमले जित हासिल गरेको छ मात्र 2 विकेटले। नेपालले चौथो अभ्यास खेलमा क्यानाडा हाई पर्फर्मेन्सन टिमलाई पराजित गरेको हो। क्यानाडा भ्रमणमा रहेको नेपाली टोलीले बुधबार बिहान सकिएको अभ्यास खेलमा 2 विकेटले जित निकाल्न सफल भएको थियो। 195 रनको लक्ष्य नेपालले 46.2 ओभरमा 8 विकेट गुमाएर पुरा गरेको थियो। नेपालको लागि ओपनर अनिल शाहले 73 बलमा 59 रन बनाएका थिए भने आरिफ शेखले 34 तथा कुशल मल्लले पनि 30 रन बनाएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको स्थानीय टोलीले 47.4 ओभरमा आउट हुँदै 194 रन मात्रै बनाएको थियो। स्थानीय टोलीका ओपनर निहार पटेलले 72 तथा खाइयबीर खानले 28 रन बनाएका थिए। नेपालका लागि कुशल भर्तेले 3 तथा करण केसी र सागर ढकालले समान 2-2, कुशल मल्ल र दिपेन्द्र सिंह रेलीले समान 1-1 विकेट लिन सफल भएका थिए। नेपाल क्रिकेट टिम अब विश्वकप लिग टूका म्याचहरू खेल्नको लागि क्यानाडाबाट नै अमेरिका जानेछ। अमेरिका गएपछि त्यहाँ T20I सिरिज पनि खेल्नेछ अमेरिकाको टोलीसँग। त्यसपश्चात नेपाल क्रिकेट टिम स्कटल्यान्ड र युएसए विरुद्ध युएसएमा नै लिग टूका ODI म्याचहरू खेल्नेछ। दर्शक महानुभावहरू, यो जानकारी रहेको छ। अब यो जित लगातार आइसकेसँगै प्रेसर सिचुएसनमा कसरी कप्तानी गर्नुपर्छ, कसरी बोलिङ रोटेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ सोमपाल कामीले प्रमाणित गरेर देखाएका छन्। ब्याक टु ब्याक लो स्कोरिङ म्याचहरूमा पनि उनले जित हासिल गराउन सफल भए र त्यसै गरी यो क्यानाडाको एकदमै स्लो खालको पिच रहेको थियो, त्यो स्लो खालको पिचमा पनि जित हासिल गर्न सफल भएका छन्। र त्यस्तै गरी अब नेपाल क्रिकेट टिमले लगातार योभन्दा अगाडि ब्याटिङ गरेको थियो र ब्याटिङमा नेपाल क्रिकेट टिमले 188 रनभन्दा धेरै बनाउन सकेन पहिले ब्याटिङ गर्दै, र यो अन्तिम खेलमा चाहिँ नेपाल क्रिकेट टिमले पहिला बलिङ गर्यो र पहिला बलिङ गरेर क्यानाडाको टिमलाई 194 रनभित्र नै अल आउट गर्न सफल भयो। क्यानाडाको टिम निकै राम्रो देखिएको थियो, एकदम मजाले ब्याटिङ गरिरहेको थियो तर पछाडि प्रेसरमा आयो र फटाफट विकेट खस्यो र नेपाल क्रिकेट टिम हाबी बनेको थियो र 194 रनमा नै अल आउट भएको थियो क्यानाडाको टिम। र यो क्यानाडाको पिच एकदम स्लो खालको पिच हो र हाम्रो ब्याटरहरूलाई मात्रै कमजोरी छ भन्नु पनि मूर्खता रहन्छ जस्तो लाग्यो अहिले अन्त्यमा आएर हेर्दाखेरि। यो स्लो खालको पिचमा त्यहाँ रन नै बन्दैन, त्यो कारणले गर्दा 4 म्याच खेल्दा पनि 200 रनसम्म पनि बन्न सकेन भने त्यो पिचमा नै कमी रहन्छ। दर्शकवृन्द, क्यानाडाको टिमले पनि 200 रन बनाउन सकेन, नेपालको टिमले पनि 3 म्याचमा 200 रन कटाउन सकेन, त्यस कारणले गर्दा पिचमा नै केही कमी छ जस्तो लाग्छ। स्लो खालको पिच हुनुपर्छ। त्यस पिचमा पनि नेपालका कप्तान सोमपाल कामीले आफ्नो टिमलाई जित दिलाए, लगातार 3 जित दिलाउन सफल भएका छन्। यस कारणले गर्दाखेरि पनि अब ODIको कप्तान के सोमपाल कामी हुनुपर्छ, धेरैजनाले आवाज पनि उठाइरहेका छन्। त्यो लो स्कोरिङ म्याचमा रोहित भएको भए अवश्य पनि रोहितले हराइदिन्थे म्याच भन्ने कुराहरू पनि आइरहेको छ। रोहितले अलिकति प्रेसर ह्यान्डल गर्न सक्दैनन् र हतारमा निर्णय गर्छन् र बोलिङ रोटेसन गराउँदाखेरि त्यो म्याच बिग्रेको हुन्छ रोहितको कप्तानीमा पनि। नत्र म्याच नेपाल क्रिकेट टिमले धेरै जितेको छ र पहिला चाहिँ ODIको कुरा गर्ने हो भने चाहिँ ODI रिटर्नदेखि लिएर होइन 12-11 जित्नेदेखि लिएर सबै कुराहरूमा त्यो घरेलु मैदानमा राम्रो क्याप्टनसिप उनले गरेका छन् भने बाहिरको विदेशी भूमिमा चाहिँ राम्रो क्याप्टनसिप भएको छैन। त्यस कारणले गर्दाखेरि आलोचना पनि भएको थियो केही समय अगाडि विश्वकपमा पनि र त्यस्तै गरी यो ODIका म्याचहरूमा पनि लिग दुईका म्याचहरूमा पनि उनको आलोचना भएको थियो, कप्तानी परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठेको थियो। अब अर्को कुरा के छ भन्दा सन्दीप लामिछाने पनि आइसकेका छन्। सोमपाल कामीले त ब्रिलियन्ट कप्तानी देखाइसकेका छन्, अट्याकिङ अप्रोचका साथ उनले कप्तानी गरेका थिए। 3 म्याचमा तपाईँहरूले हेर्नु भएको थियो भने उनको कप्तानी एकदमै राम्रो थियो, बोलिङ रोटेसनदेखि लिएर सबै कुराहरू राम्रो थियो र फिल्डिङ सेटअप हेर्नुहोस् खतरा थियो। त्यस कारणले गर्दाखेरि पनि सोमपाल कामीलाई चाहिँ ODIमा कप्तान पाउनुपर्छ, अनुभवी पनि छन् भन्ने कुरा छ र उनले राम्रोसँग डिसिजन पनि गर्न सक्दो रहेछन् र बोलिङ रोटेसन पनि राम्रो तरिकाले गर्दो रहेछन्। हतारमा नगरिकन राम्रो तरिकाले रोटेसन गर्ने रहेछन्। जुन हिसाबले उनले बोलिङ रोटेसन गराइरहेको थियो त्यहाँनिर विकेट पनि प्राप्त भइरहेको थियो, राइट टाइममा चाहिँ विकेट प्राप्त भइरहेको थियो। त्यसले चाहिँ नेपाल क्रिकेट टिमलाई जित्नको लागि अहम भूमिका खेलेको थियो। यद्यपि कुनै
म्याचमा सबै नेपालका फर्स्ट चोइसका खेलाडीहरू खेलेका थिएनन्। ललित नारायण राजपक्ष, सन्दीप लामिछाने जस्ता खेलाडीहरू खेलेकै थिएनन्। र पनि सम्पाल कामीको कप्तानीमा क्यानाडाको यो हाई प्रोफाइल्स टिमसँग चाहिँ जित निकाल्न सफल भएको छ। क्यानाडाको टिम पनि त्यति सानो टिम होइन, क्यानाडाले राम्रो प्रदर्शन गरिरहेको छ र यो क्यानाडाको ए टिम हाई पर्फर्मेन्स टिम पनि राम्रो रहेको छ। यो टिमलाई जित्न पनि नेपाललाई निकै कठिन भएको थियो। र यता अब सन्दीप लामिछानेलाई पनि कप्तान बनाउनु पर्छ भन्ने कुराहरू पनि रहेको छ। महान्याधिवक्ता कार्यालयले चाहिँ राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने भएको छ। यो सँगै अब सन्दीप लामिछानेको केस चाहिँ क्लोज भएको छ। यो नेपाली समर्थकहरूको लागि, सन्दीप लामिछानेको फ्यान्सहरूको लागि र सम्पूर्ण नेपाली क्रिकेटको लागि नै एउटा ठूलो खुसीको खबर रहेको छ। उच्च अदालतको फैसला नै चित्त बुझेको कारण पुनरावेदन नगर्ने निर्णय महान्याधिवक्ताको कार्यालय सूर्यराज दाहालले हिजो बताएका थिए। असोज 10 गते सन्दीप विरुद्धको उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदनमा नजाने निर्णय महान्याधिवक्ता कार्यालयले गरेको जनाइएको छ। उक्त मुद्दामा सरकारी पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि उच्च अदालत पाटनको फैसला यथावत रहने भएको छ। सन्दीप विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला उच्च अदालत पाटनले गरेको थियो। अन्तत त्यो सही साबित भएको छ। अब सन्दीप लामिछाने मुक्त भएका छन् यो कानुनी झन्झटबाट र अब उनी खतरनाक खेल्नुपर्छ। जसरी पहिला खेल्थे पहिलाको सन्दीप अब चाहिन्छ। त्यसकारणले पनि सम्पूर्ण नेपाली समर्थकहरूले फेरि सन्दीप लामिछानेलाई कप्तानी दिनुपर्छ भन्ने कुरा पनि रहेको छ। अब क्यानले कप्तानीबाट हटाएको थियो केसको कारणले गर्दा भन्नुभएको छ धेरैजनाले। क्यानले चाहिँ खास निलम्बन गरेको, उनको अनुशासन तोडेको कारणले गर्दा कप्तानीबाट हटाएको थियो, निलम्बन गरेको थियो र अहिले पनि उनले कप्तानी पाइरहेका छैन। एज अ प्लेयरको रूपमा चाहिँ खेलिरहेका छन्, एज अ बोलिङ अलराउन्डरको रूपमा उनी खेलिरहेका छन् र त्यो राम्रो प्रदर्शन पनि गर्दैछन्। अब अहिले नै उनले कप्तानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिलेलाई चाहिँ सन्दीप लामिछाने भन्दा सोमपाल कामीले गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। सोमपाल कामीले गरेको खण्डमा राम्रो पनि हुन्छ जस्तो एज अ सिनियर प्लेयरको रूपमा पनि हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दा डिसिजनहरू पनि राम्रो छ र सबै कुराहरूमा सन्दीप लामिछानेको भन्दा रोहित कुमार पौडेलको भन्दा ओडिआई क्रिकेटमा चाहिँ सोमपाल कामीको चाहिँ कप्तानसी राम्रो हुन्छ जहाँसम्म लाग्छ। एकचोटि दिएर हेर्नुपर्छ सोमपाल कामीलाई भन्ने लाग्छ। तपाईँको विचार लेखिदिनु होला, रोहित कुमार पौडेल नै ठिक हुन्छन् अथवा सन्दीप लामिछानेलाई बनाउनु पर्छ अथवा फेरि सोमपाल कामीलाई कप्तानको जिम्मेदारी दिनुपर्छ भन्ने जस्तो तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले चाहिँ मेरो यो नितान्त व्यक्तिगत धारणा तपाईँहरू समक्ष राखेको छु। यदि यस विषयमा सहमत हुनुहुन्छ भने तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।